Hi, Namaste, Khanaka Parakhyalai, Archana's Nepali Kitchen ma swagat cha. Aunus aaja maile hamro swastha ko lagi ekdamai swasthakar euta gharmai banauna sakine dabai liera aeko chu jun cha gastric ko dabai yo chai hamile gharmai bhayeka विभिन्न मसलाहरुबाट बनाउन सक्छौ र यो बनाउनको लागि चाहिँ यहाँले यो पुरै भिडियो हेर्नु पर्ने छ र मैले यहाँ एउटा मेजरमेन्ट कप लिएको छु र यो मेजरमेन्ट कपमा सबैभन्दा पहिला मैले यहाँ ज्वानोलाई राखे र अरुको तुलनामा ज्वानो चाहिँ ठ्याक्कै डबल हुनुपर्छ त्यसैले मैले यहाँ 400 ग्राम ज्वानो लिएको छु अब त्यस्तै गरी अरु चाहिँ यसको हाफ हाफ क्वान्टिटीमा लिदै छु जीरालाई मैले यहाँ 200 ग्राम जीरा लिए त्यसै गरी मैले यहाँ 200 ग्राम सोपलाई लिएको छु अब म 200 ग्राम मेथीलाई लिदै छु सबैलाई एकै ठाउँ मैले राखे अब मैले यहाँ थोरै दालचिनीलाई पनि राखे यो चाहिँ यहाँले नराख्दा पनि हुन्छ र यहाँलाई यदि छ भने राख्न सक्नुहुन्छ र त्यस्तै गरी 200 ग्राम आलसलाई लिएको छु आलस चाहिँ म एकै ठाउँमा मिक्स गर्दिन यसलाई छुट्टै राख्छु किन चाहिँ म यहाँलाई पछि भन्ने छु र सबैभन्दा पहिला म कराईलाई तताएर अघि लिएको आलसलाई सबभन्दा पहिला भुट्दैछु आलस चाहिँ भुट्दाखेरि उछिटिने र माथि माथि पुग्ने भएको हुँदा यसलाई म सबैभन्दा पहिला भुट्दैछु र यो भुटिसकेको छ यहाँ देख्न सक्नुहुन्छ पड्किरहेको छ र यो आलसलाई मैले निकालेर एकछिन सेलाउन छाड्दैछु लगभग 5 मिनट पछि सेलाइसकेको छ र म यसलाई अब पिस्दै छु आलस पिसिसकेको छ अब यसलाई खनाएर एउटा बोलमा राख्दैछु फेरि मैले अघि लिएको सबै मसलाहरूलाई कराईमा भुट्दै छु यो भुट्दाखेरि धेरै कालो चाहिँ बनाउनु हुँदैन र अलिअलि भुटिनु पर्छ रातो रातो भयो भने भइहाल्छ अलिअलि पड्किन थालेपछि यो तयार भयो भन्ने हामीले बुझ्नुपर्छ र यी मसलाहरू प्रायः सबैको घरमा पाइन्छ र हुन्छ र यो मसलाहरूले हाम्रो स्वास्थ्यलाई एकदमै राम्रो गर्ने र विशेष गरी ग्यास्ट्रिकको पेसेन्ट भनौँ ग्यास्ट्रिक त नेपालीको एउटा रोग नै हो र त्यो ग्यास्ट्रिकबाट बस्नको लागि चाहिँ हामीले यो घरमा आफै बनाएर खायौँ भने पक्कै पनि निर्मूलै त म भन्न सक्दिनँ तर धेरै कम मात्रामा हुन्छ र मैले चाहिँ यो बनाएर खाएको लगभग 2 वर्ष भइसकेको छ म चाहिँ यसको फाइदा धेरै लिइरहेको छु र यहाँहरूले पनि यसलाई उपयोग गर्नुहुन्छ भन्ने आशाको साथ यो भिडियो हालेको छु र यो भिडियो कस्तो लाग्छ यहाँले पक्कै पनि कमेन्ट गर्नुहुनेछ भन्ने आशा लिएको छु र सम्पूर्ण मसलाहरू मैले भुटिसकेँ र एकछिन सेलाएर त्यसलाई पनि पिसिओरी यहाँ मिक्स गरेँ र अब अलिकति म यसको माथिबाट बिरे नुनलाई राख्दैछु बिरे नुनले चाहिँ यसको स्वादलाई अझ बढाउनेछ र अब हामीले यो बनाइसकेको सम्पूर्ण धुलोलाई मिक्स गरेर यहाँहरूको घरमा भएको कुनै पनि बिर्को भएको भाँडामा यसलाई राख्न सक्नुहुन्छ र यसलाई चाहिँ मुख्य गरी बिहान खाली पेटमा र बेलुका सुत्ने बेलामा एक एक चम्चा मनतातो पानीमा हालेर खान सक्नुहुन्छ यदि पानीमा हालेर खान सक्नु भएन भने त्यत्तिकै यसलाई खाएर पानी पनि खान सक्नुहुन्छ र आजको भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर लाइक कमेन्ट र सेयर गरिदिनुहोला र आगामी दिनमा अरू भिडियोहरू पनि हेरिदिनुहुन्छ भन्ने आशाका साथ यहाँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद